कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। ॐ नमो भगवते वासुदेवाय नमः। सत्यं शान्तं विमलसुखदं भीषणं दिव्यकान्तिं रामं कृष्णं हरिहरगुरुं यशदा स्मरन्ति। पुरुषोत्तम मास को यो पावन अवसर में पावन क्षण में पुरुषोत्तम मास महात्म्य का कथाहरू श्रवण गर्दै बृहन् नारदीय पुराण अंतर्गत हामी आज 20औं भागमा आइपुगेका छौं। साथसाथै चतुर्मासको पावन समय पनि भयो। चतुर्मासको अवधिको बीचमा असोजको महिनामा पुरुषोत्तम मासको यो समयमा हामी छौं। सर्वप्रथम त नियमित रूपमा जसले चतुर्मास भागवतको कथा पनि आज 49औं भाग चलिरहेको छ। यहाँसम्म जो देश विदेशबाट अति आस्था भक्तिका साथमा प्रेमका साथमा भगवानका चरण कमलमा प्रीति गाँस्नुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलबाट हेर्दै गर्नुहुने साथसाथै जब यो पुरुषोत्तमको कथा प्रारम्भ भयो यो पुरुषोत्तमको कथालाई गुरु मञ्जरी ग्रुप फेसबुकको माध्यमबाट पनि यहाँहरूले यो आवाजलाई सुन्दै गर्नुहुने हाम्रा समस्त दर्शक वृन्दहरू भक्तवृन्दहरू यहाँहरू सबैमा सर्वप्रथम म राधे राधे अर्पण गर्न चाहन्छु। सबैमा जय श्री राधे जय श्री कृष्ण। भगवानको यो प्यारो महिना हो पुरुषोत्तम महिना, पुरुषोत्तम मास, अधिक मास हो। पहिले मला मास र भगवान भन्नुहुन्छ जसलाई म आफ्नो बनाउँछु त्यो सबैको हुन्छ। त्यसैले यो पुरुषोत्तम मास सबैको हो। हामी त उता इजरायलमा छौँ, हामी त उता अफ्रिकामा छौँ, हामी त उता जर्मनीमा छौँ, यो सब भन्नु राख्नु पर्दैन। यो भगवानको मास भएको हुनाले सर्वत्र जो एक्स्ट्रा मन्थ हो भगवानको भजन गर्ने, भगवानको नाम सुन्ने, भगवत कथा सेवा गर्ने यो महिना हो। त्यस कारणले गर्दा यो पावन महिनामा कथा भक्तिहरूमा हामी आप्लावित हुन पाएका छौँ। अब आजदेखि उपरान्त साह्रै राम्रा कथाहरू आउँदैछन्। जस्तो पुरुषोत्तमका नियमहरू, त्यही पुरुषोत्तम व्रतको नियममा हामीले भगवानलाई कता राख्ने, टीका चन्दन कसरी लगाउने, यी सबै आजका महात्म्यहरूले हामीलाई प्रस्तुत गर्नेछ। त्यसैले आउनुहोस् धेरै म बाहिरी कुराहरू नगरिकन बहुत सान्दर्भिक समय अनुकूल हामीले कसरी पूजाआजा उपासनाहरू गरेर गृहस्थ जीवनलाई सफल बनाउन सक्दछौँ। एउटा कुरो फेरि त हो के भन्नुहुन्छ भने भगवान अयम मम प्रियो मासः प्रयात पुरुषोत्तमः तत्सेवाते समजने शोकमग्नस्य शस्त्रियः। ती सुदेव ब्राह्मणले नि जो कथा सुन्यौ नि उनले त यो पुरुषोत्तम महिना हो भनेर थाहा पनि पाएनन्। उनलाई के थाहा विचार? उनको त छोरोको मृत्यु भएको थियो, छोराको वियोगमा रोइरहेका थिए। 1 महिनासम्म रोए। न त्यतिखेर स्नान गरे, न त्यतिखेर गायत्री जपे, त्यो समयमा न कुनै दियो बाले।
तर पनि के भयो त भनेर भन्दा पुरुषोत्तम मासमा आफ्नो पुत्रको वियोगमा हे हरि, हे कृष्ण, हे माधव भनेर भगवानकै नामले आकाशबाट पानी पर्यो, त्यही स्नान भयो, सूर्य लागे त्यही ताप भयो। त्यस कारणले गर्दा ती सुदेवले पनि अन्जानमा अनायासै पुरुषोत्तम भगवानको कृपा गरेर पुत्रलाई दीर्घायु बनाइदिनु भयो। अब हेर्नु त यो कथाबाट हामीले एउटा कुरो के सिक्नुपर्छ थाहा छ भनेर भन्दा नि वास्तवमा के हो भने अन्जानमा अनायासै पनि पुरुषोत्तम महिनामा कसैको वियोगमा हे हरि, हे कृष्ण भनेर बिताए अर्को जुनीमा भगवानले धन दौलत सुख सुविधा दिनुभयो। यी दृढ धर्मलाई दृढ धर्म हुन् नि त भने। अब हामी तपाईँ आफै बुझौँ त, जसले 6 बजे चाहिँ हाम्रो कथा आउँछ, हामी त लाइभै हेर्ने भनेर फेसबुक लाइभ हेर्न, युट्युबबाट हेर्नको लागि प्रतीक्षारत रहनु भएको छ। अनि 1 महिनासम्म नित्यकर्म, अरे कतिले चतुर्मासैदेखि, कतिले हिजो पनि कतिले फोन गर्दै हुनुहुन्थ्यो, कतिले एक साथ मात्रै खाएर बस्नु भएको छ चतुर्मासभरि, कति नियम, कतिले के त्याग्नु भएको छ, कतिले त्याग्नु भएको छ। यसरी श्रद्धा भक्ति पूर्वक जसले भगवानको व्रत गर्यो, पुरुषोत्तमको आराधना गर्यो भने के हुन्छ, यही अगाडि भन्नुहुन्छ के तानि सर्वाणि संगृह्य एकतः पुरुषोत्तमम् तोलायामास देवानां सन्निधौ चतुराननः। चतुराननः चारमुखी ब्रह्माजी, चतुर्मुखी हुनुभएका ब्रह्माजीले पनि एक दिन के गर्नुभयो, तराजु मगाउनु भएको छ। आजकल त डिजिटल छ, तराजु त्यो दुईतिर यस्तो बिचमा नाप्ने हुन्छ, अहिले पनि गाउँतिर त्यो देख्न पाइन्छ। अनि दुईतिर त्यो लगाउने हुन्छ। त्यो तराजुको त्यो पल्ला हुन्छ दुईतिर। एकतिर चाहिँ ब्रह्माजीले के बताउनु भएको छ भने वेदमा भनिएका कहिएका जति पनि बताइए ती सबै साधनहरूलाई राखिदिनु भएको छ। हो त ब्रह्माजीले वेदले भने जति सबै साधनहरू एकतिर राखिदिनु भयो र अर्कोतिर चाहिँ के गरिदिनु भएको छ, अर्कोतिरको पल्लामा चाहिँ यो पुरुषोत्तमको व्रत गर्नेहरूको फल ब्रह्माजीले एकतिर राखिदिनु भयो। एउटा वेदले भनेको, वेद भनेको कति कठिन होला, कति फल होला हामी सम्झौँ। एकतिर चाहिँ पुरुषोत्तमको व्रत अनुष्ठान, स्नान, दान, दीप बालेको, मालपुवा दान गरेको सबै एकतिरको पल्लामा राखिदिनु भएको छ ब्रह्माजीले। अनि ब्रह्माजीले के भन्नुभयो, यहाँ भन्नुहुन्छ तोलयामास देवानां, तौलिनु भयो त्यसलाई। अब कतातिरको त्यो पल्ला भारी हुने होइन, महिमा त त्यसको बढी हुन्छ नि त। दुईतिर हामीले राख्यौँ, एकतिर वेदका कर्म राख्यौँ, अर्कोतिर पुरुषोत्तम भगवानको चाहिँ पूजा आजा स्नान ध्यानको फल राख्यो। अनि यसो गरेर उचालेको भयो के भन्दा यहाँ भन्नुहुन्छ लघुन्यान्यानि जातानि गुरुश्च पुरुषोत्तम। गुरुश्च भारी गरौँ भयो, कुन पुरुषोत्तम वेदको भन्दा धेरै भारी, धेरै गरौँ, धेरै वेटिलो, धेरै वजनदार भयो के भन्दा पुरुषोत्तमको व्रत अनुष्ठान स्नान ध्यान पूजन नाम गाए। शास्त्रले भनेको यो मुखले बनाएर भनेको कुरो होइन नि। त्यसैले तस्माद् भूमि स्थिलेर लोकेर पूज्यते पुरुषोत्तम। अघि मैले भने नि, त्यसैले पुरुषोत्तमको महिना पूजनीय छ। पृथ्वी तलमा रहने सबैको लागि, यता नेपालमा बस्नेलाई, भारतमा बस्नेलाई, उता भुटान बर्मा भनेर यहाँ छुट्याएको छैन। पृथ्वी तले, पृथ्वी तला भनेपछि पृथ्वीको सम्पूर्ण चाहिँ भूमिमा, जमिनमा जहाँ बसेर पनि हामी सुनिरहेका छौँ हो भक्तवृन्दहरू, त्यही पनि यसको महिमा पूजनीय छ। पुरुषोत्तम मासको न्यास ध्यान कथा श्रवण फलदायक रहेको छ। यी सबै कुराहरू यहाँ बताउनु भयो र अगाडि भन्नुहुन्छ एउटा कर्म मार्गमा हुने रुचि, एउटा भक्ति मार्गमा हुने रुचि। त यी सुदेव ब्राह्मणले पुरुषोत्तमलाई भक्ति मार्गद्वारा आफ्नो बनाएर परमात्माको दिव्य गान गरे, स्तुति गरे भन्ने प्रसङ्ग हामीले श्रवण गर्यौँ। यस कारणले गर्दा पुरुषोत्तमको आराधना गर्नेहरू, पुरुषोत्तम भगवानको उपासना गर्नेहरू, यो समयमा भगवानको नाम लिनेहरू जस्तो अरू जङ्गलमा चरा चुरुङ्गी, गधा कुकुर स्याल के हुन्छन् त्यो होइन, ती सबैले कुल्चिँदाखेरि जुन पाइला बनिन्छ नि, त्यस पछाडि हात्ती आएर त्यो पाइलामाथि कुल्छ जस्तो अरू सबैको के हुन्छ, त्यो पाइला मेटिएर जान्छ। त्यसैले पुरुषोत्तममा गरेको व्रत अनुष्ठान चाहिँ त्यो हात्तीको पाइला बराबरी जस्तो, त्यो सकिँदैन। अरू गरेको बरु कहिले कहिले मेटिन सक्छ हो,
थोरै तिनो माग्छौँ नि त हामी होइन, कहिले यो भगवान्, कहिले त्यो भन्छौँ, कहिले यो भन्छौँ, त्यो सकिन्छ। तर हात्तीले त्यहाँ छाप लगाइदिए पछाडि अरूका डोबहरू, अरूका चिन्हहरू समाप्त भए चाहिँ पुरुषोत्तम भनेको चाहिँ पुरा छाप लाग्नेवाला हुन्छ, यहाँ प्रमाण दिनुभयो। त्यस कारणले गर्दा तिमीले पनि यो व्रत अनुष्ठानलाई गर्यौ, अनायासै त्यो फल पायो भन्दा भगवान् नारायण यति भनेर पनि हर्दन्ध्यार हुनुभयो। यतापट्टि दृढधनुवाले भने, हे भगवान्, मैले अनायासै पुरुषोत्तम भगवानको व्रत गर्दा पनि त्यति धेरै फल पाइछु भने अब जानी जानिकन भगवानको सेवा गरेको भए, पुरुषोत्तमको व्रत आराधना गरेको भए मैले के फल पाउँथे होला। दृढधनु वाच पुरुषोत्तममा सोयम कथम कार्यो मुमुक्षुभिः कीदृश कस्य वा पूजा च किं दानं कुविधिर्मुने। हे मुनि, हे वाल्मीकि ऋषि, दृढधनुवाले भनेका यो पुरुषोत्तमको महिमा के हो, कुन भगवानको पूजा गर्नुपर्छ, यसको नियम के हो, के दान गर्नुपर्छ, एतत् सर्वम यो सबै बताइदिनुहोस्। तर मेरो लागि मात्रै होइन, कसको लागि? सर्वलोक हिताय च, सम्पूर्ण लोकमा बस्नेहरूको लागि। हेर्नु त, सर्वलोक हिताय, सबै लोकमा बस्नेहरूकै हितको लागि हो। यहाँ बार बार लोक भनेको छ कि एउटा देशको नाम लिएको छ। र यो महिनाका देवता को हुनुहुन्छ, यी साराका सुराको कुराहरू गरिदिनुहोस्। यसको नियम, यसको विधि विधान के हो त? 1 महिनासम्म व्रत गर्छु, अनुष्ठान गर्छु भन्नेहरूले के गर्नुपर्छ भनेर सोध्नुभयो। तब वाल्मीकि ऋषिले बडा सुन्दर जवाब दिनुभयो। अब बहुतै ध्यान दिनुपर्छ है हामी। आज मैले अलिकति कथा प्रसङ्ग थोरै व्यापक रूपमा चर्चा गरौँ, किनकि नियमका कुराहरू, विधिका कुराहरू यो वर्ष पालना गर्न सक्नु भएन, यो असोज महिनामा केही फरक पर्दैन, फेरि 3 वर्ष पछाडि त आउँछ हो। त्यतिखेर पहिले नै जान्यो भने पनि हुन्छ नि त, यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ। यो मनुष्य जीवन पाएर जब हामीले व्रत अनुष्ठान साधनामा मन लगाउनु नि, भगवान् भन्नुहुन्छ यो भक्ति मार्ग, यो मनुष्य जीवन यो 84 लाख जनीमा जन्मिएका जुनीहरू मध्येमा सबैभन्दा उत्तम। अरू कसले भक्ति गर्न सक्छ भन्नु? कसैले गर्न सक्छ? सक्दैन। त्यसैले यहाँ भन्नुहुन्छ अब नियम के हो त भन्दा, ब्राह्मे मुहुर्ते चोत्थाय परब्रह्म विचिन्तयेत्। सबैभन्दा पहिले कहिले पनि तपाईँ आइतबारको व्रत बस्नुहोस्, एकादशीको व्रत बस्नुहोस्, चाहे पुरुषोत्तमको व्रत बस्नुहोस्, एउटा कुरो चाहिँ आज बहुत ख्याल गर्नुहोस्। ब्राह्मे मुहुर्ते चोत्थाय भनेको ब्रह्म मुहुर्तमा उठ्नुपर्छ है। कति बजेलाई ब्रह्म मुहुर्त भन्छ गुरु, हामीलाई त थाहै छैन। अब व्रत पनि भन्नुभएको छ, घाम धेरै सूर्यमाथि आए पछाडि हुँदैन, बरु कम व्रत लिनु, तर कमसेकम अलिकति छिट्टै उठ्नु। जस्तो अब ब्राह्म मुहुर्त भनेको कहिले हो त भन्दा, सूर्य उदय हुनुभन्दा अगाडि 1 घण्टा पहिले। जस्तो 6:10 सूर्य उदय हुन्छन् भने त्यसको 1 घण्टा भनेको लगभग 5:10 6:30 भइकन जाडो र गर्मीको ब्यालेन्समा हुन्छन् सूर्य उदय। यस कारणले 5:24 सूर्य उदय हुन्छन् भने त्यस पछाडि 4:24 यो लगभग 1 घण्टा अगाडि, आधी घण्टा अगाडि सकेसम्म उठ्ने कोसिस गर्नुपर्छ। यो विधिले ब्रह्म मुहुर्तमा मात्रै उठ्यो र आफ्नो स्नान ध्यान सबै भ्याइयो, सूर्यलाई अर्घ्य दिन भ्याइयो भने एक प्रकारको कर्म सकियो। त्यो पनि एउटा ठुलो विधि हो नि त व्रतको दिन, त्यो चाहिँ कोसिस गर्नुपर्छ। अरू भनेको हुँदै गर्छ हैन। अब यहाँनिर भन्नुहुन्छ यसरी उठ्ने। त्यस पछाडि सबैभन्दा पहिले त अब मानिसले दैनिक नियम बनाउँदा पनि भयो। अनि त्यस पछाडि बिहानै उठेर सर्वप्रथम बेडबाट उठिसके पछाडि हात हेर्ने। हात हेर्ने भनेको यो सहजता पर्दा मात्रै होइन, हात हेर्ने नियम त हाम्रा शास्त्रहरूले बिहानै उठेर हात हेर्ने बेडमा, किनकि कराग्रे वसति लक्ष्मी, हातको अग्रभागमा लक्ष्मी हुनुहुन्छ, करमध्ये सरस्वती, बीचमा सरस्वती, यहाँ ब्रह्माजी हुनुहुन्छ। प्रभाते कर दर्शनम, धरतीलाई प्रणाम गर्ने, जलक जुरुक उठिहाल्नु, किनकि हामीलाई लक्ष्मी पनि चाहिएको छ हैन। लक्ष्मी यहाँ हातका अग्रभागमा हुनुहुन्छ, यहाँ माथि यहाँ हुनुहुन्छ। यो हातको पन्जामा धेरै ऊर्जा पनि हुन्छ नि। कसैले हामीलाई ढोग्यो, यसो गरेर हामी आशीर्वाद दिन्छौँ नि हामीले यसरी, किन भन्दा यहाँ धेरै ऊर्जा हुन्छ। पछि बताउँला यो कुराहरू। त यहाँ हातको अग्रभागमा लक्ष्मी, यहाँ सरस्वती, यहाँ ब्रह्मा हुनुहुन्छ। दर्शन गर्ने, अभिवादन गर्ने, प्रणाम गर्ने, उठ्ने। त्यस पछाडि गएर नैऋत्य कोणमा गएर
आफ्नो घरको नैऋत्य कोणमा गएर पश्चिम र दक्षिणको बीचको भागलाई भनिन्छ नैऋत्य कोण। बुझ्नुभयो? हजुर, पश्चिम र दक्षिणको भागलाई भनिन्छ नैऋत्य कोणमा गएर शौचादि गर्ने, मलमूत्रहरू विसर्जन गर्नु पर्दछ। यहाँ सबै त्यो विधि विधानहरू बताइयो है। त मलमूत्र विसर्जन गर्दाखेरि अब नियमहरू छन्। यो शौचादि कर्महरूका हुन्। सकेसम्म शिरलाई छोपेर मुख बन्द गरेर नबोलिकन अनि मुखबाट पनि कुनै शब्दहरू ननिकालिकन शौचादि कर्महरू गर्नुपर्छ, शौच गर्नुपर्दछ। नभए अनेक प्रकारका रोगाणुहरू, विषाणुहरू हाम्रा शरीरमा प्रवेश गर्दछ। यी कुराहरू पनि यहाँ बताउनु भयो। कुर्यान् मूत्र पुरीशं च रात्रौ चेत् दक्षिणामुख। त्यसैले भनिन्छ नि, घर बनाउँदा सकेसम्म हामीले शौचालय चाहिँ जता फर्केको भए पनि घर बनाउँदाखेरि चाहिँ सकेसम्म दक्षिण र पश्चिमको बीचमा यो भागमा हामीले यदि घर बनायौँ भने, घर बनाउँदाखेरि यहाँनिर शौचालय बनायौँ भने धेरै राम्रो हुन्छ। नैऋत्य कोण भन्छ जसलाई। अब अर्को कुरो, त्यस पछाडि जाने, अब त्यहाँका पनि थुप्रै विधानहरू छन्। त्यस पछाडि आए पछाडि गृहीत सूची मृत्तिका पो भन्छ त, माटो लगाउनु भन्छ। अब यो त्यतिखेर माटोकै परम्परा थियो, माटोले शुद्ध पनि हुन्थ्यो। अब त मार्बल लगाएका घर छन्, हाम्रा टाली लगाएका घर छन्। माटो कहाँबाट पाउनु? त्यो पनि जहाँ पाए तीको माटो हुँदैन। बलुवा ल्याएर हात धुँदा शुद्ध हुँदैन कि निमको बोटको चाहियो, अलिकति कडा खालको माटो चाहियो, लिसौलो माटो चाहियो। खस्रो बालुवाले हात धुँदाखेरि त्यो शुद्ध हुने होइन मृत्तिका भनेको, कि अपमार्गको फेदको चाहियो। त्यस्तो माटोहरू शुद्ध हुन्छ। कसै कसैले राख्नु भएको होला, यसो व्रतहरू गर्ने दिन। अब सधैँभरि त सम्भव हुँदैन। तर यहाँ भन्नुहुन्छ त्यस पछाडि घोडा धुने, अनि त्यस पछाडि हात धुने, बाहिर गएर आइसके पछाडि अनि हातलाई धुने। जम्मा त्यो शुद्ध माटो पानीले, जमिनको माटो पानीले चाहिँ 16 पल्ट अथवा 8 पल्ट अथवा त्यो हात धुने, मिची मिची धुने सबै विधि विधानहरू बताइए। या त 16 चोटि या त 8 चोटि मुख खुल्ला पनि गर्नु पर्दछ। यी सबै विधि विधानहरू बताए। यसमा धेरै रिजन कारणहरू पनि छ। किनभने नि दर्शकवृन्दहरू, आज अहिले कुरो गरौँ न, हामी यो रोगकै कुरा गरौँ न होइन यसलाई। त्यसैले साबुन पनि हाम्रा पूर्व, किनकि चिल्लोलाई चिल्लोले काट्न सक्दैन। एकदम मलमूत्रमा चिल्लो पनि बढी हुन्छ, यसकारण चिल्लोले काट्न सक्दैन। जस्तो अहिले कोरोना आयो नि, कोरोना आउँदाखेरि साबुन पानीले हात धौ भनेर अहिले भन्दैन, सेनिटाइजर दिक्क भइसक्यो। सेनिटाइजर प्रयोग गर्दा गर्दा त्यस कारणले गर्दा सेनिटाइजर साबुन पानी, त्यसकारण साबुनले मात्रै सबै सफा हुँदैन अहिलेको समय। साबुनले मात्रै कहाँ शुद्ध हुन्छ त? विज्ञानले त झन् कस्तो खोजी विज्ञानको काम नै के हो? शरीरलाई शुद्ध बनाउने हो, गर्नुपर्छ। तर अध्यात्मले के गर्छ? यस्तो शुद्ध बनाउँछ, तनलाई पनि, मनलाई पनि, धनलाई पनि शुद्ध बनाउँछ। तन मन धनलाई नै शुद्ध बनाउँछ। त्यसै कारणले गर्दा अब माटाका कुराहरूतिर मात्रै नलाउँ। साबुनै लगाए पनि अहिले त त्यो यसो त्यो निचोर्ने हुन्छ नि हो। त्यो अहिले साबुनबाट पनि, जस्तो अब हजुरवाला बेग्लै रोग होला, बुवालाई बेग्लै रोग होला, नातिलाई बेग्लै होला, सबैले त्यो एउटै साबुनमा त टाँसिन्छ नि त फेरि त्यो कीटाणु। त्यो अहिले आउँछ नि हो, त्यो यसो त्यो थित्ताखेरि यसो आउने लिक्विड, के भन्छ त्यसलाई? के भन्छ त्यसलाई? त्यो ह्यान्डवास। ह्यान्डवासको प्रयोग गर्न थालिसकियो अब हामीहरूले। किन? अझै शुद्ध बनाउँदैछ हामीलाई। अब ह्यान्डवासभन्दा माथि अहिले कोरोनाको कारण अहिले सेनिटाइजर रोगहरूबाट बच्नको लागि यी सब ती उपायहरू थिए, त्यतिखेरका साधन हुन्। अब माटोको कुरो गरेर त हुँदैन। मार्बलमा बसेपछि त्यही पनि के हो त भन्दा शुद्धतालाई हामीले ख्याल गर्नको लागि माटोमा पनि त्यो थियो। माटोको जमाना थियो त्यतिखेर। अहिले माटो नहोला, मार्बलमा बसेका छौँ, तर त्यो माटोलाई पनि सम्मान गर्नुपर्छ। मार्बलमा बसे पनि शुद्ध होस्, पवित्र होस्। यी अनुसन्धानका कुराहरू भए। त्यस पछाडि गएर हात गोडा धोइसके पछाडि पहिले के गर्नुपर्छ त भनेर भन्दा, अब आँखामा पानी लाउनु पर्छ। हातहरू सबै साफ भइसके पछाडि यहाँ भन्नुहुन्छ, उत्थाय नेत्रे प्रक्षाल्य दन्त काष्ठम समाहरे। कसैको बानी हुन्छ है, फेरि अन्यथा नलिनु होला। एकैचोटि शौचादि गर्यो अनि टाउकोबाट पानी खनायो। तर हाम्रो शास्त्रहरूले के भन्छन्? पुरुषोत्तमको महात्म्यमा के भनेको छ? एकैचोटि टाउकोमा पानी खनाउनु हुँदैन, कि गोडामा पानी खनाउनु पर्यो। र नुहाउँदै हुन्छ भने पहिले मुखलाई पानी छाप। यहाँ त के भनेको छ? उत्थाय नेत्रे प्रक्षाल्य,
यानी कि बिहान उठिसके पछाडि चिसो पानीले अन्जुलीमा राखेर दुवै आँखालाई चिसो पानीले साफ गर्ने, आँखा पनि क्लियर हुन्छ, तमाम रोगहरू पनि समाप्त भएर जान्छन्। आँखामा हुने यी कालो कालोपनहरू बिस्तारै बिस्तारै हट्दै हट्दै जान्छ। 3-4 महिना पछाडि त्यो पानीले पनि त्यति सुन्दर बनाउँछ। त्यस पछाडि टाउकोबाट अनि जल राख्न सकियो है। गोडा भिजाउने, मुख पनि धुने, अनि मुख पनि धुने, एकैचोटि टाउकोबाट पानी खनाइहाल्नु हुँदैन। यी कुराहरू पनि छन्। त यस्तो प्रकारले गर्दा इति मन्त्रम समुच्चार्य दन्त धावनमाचर्य, त्यस पछाडि दन्त धावन गर्ने। अब दन्त धावन गर्दाखेरि अपमार्गको प्रयोग गर्न सकियो। अपमार्ग कत्रो हुनुपर्छ भन्दा कमसे कम पनि कान्छी औँलो जत्रो मोटो। अब यो कहाँ पाउने भन्नु त? यो व्रतको चाहिँ विशेष नियम गर्नेहरूले अब त ब्रसै शुद्ध भइरहेको छ। त्यसैले अलिक कडा व्रत लिने दिन त ब्रस पनि नचलाउनु भन्छ, त्यो शुद्ध हुँदैन नि त। खासमा त ब्रस शुद्ध हुँदैन नि त, याद गर्नुभएको छ। त्यही मोलो मोलो अनि पानीले यसो धोयो फेरि ती राखेको त हुन्छ, त्यो हुन्छ नि। अब हामीले पो त्यसलाई सफा मानेका छौँ, एक्लै प्रयोग गर्छौँ। खासमा त्यसमा सबै जुठो त गएको हुँदैन। एक दिन मोलो अनि यसो पानीले धोयो ती राखिदिएको हुन्छ, अर्को दिन पनि त्यही यसो ब्रस गर्यो धोयो ती राखिदिएको हुन्छ। त्यसैले यहाँ अपमार्गको कुरोहरू गरे। तर आइतबार अपमार्ग लगाउनु हुँदैन। अपमार्गम सुचिर द्वादश गण्डुशेर निषिद्धम भानुवासरे, भानुवासरे, भानु भनेको सूर्यको बासर, आइतबारका दिन अपमार्ग प्रयोग गर्नु हुँदैन भन्ने शास्त्रहरूको नियम रहेको छ। तर अस्ति जस्तो हरितालिका तीज, यो ऋषि पञ्चमी थियो, यस्ता पर्वहरूका दिन चाहिँ भने अब विशेष गरेर प्रयोग गर्नुपर्ने हुन्छ। वर्षमा एकचोटि आउँछन्, त्यस कारणले गर्दा त्यो त्यतिखेरै प्रयोग गर्ने भएको हुनाले त्यसमा दोष हुँदैन। बारमा आइतबारका दिन चाहिँ अपमार्ग प्रयोग गर्नु हुँदैन भन्ने मान्यता शास्त्रको पनि रह्यो। अब स्नान पछाडि गएर अब तीर्थमा गएर स्नान गरियो कुनै दिन होइन। जस्तो पुरुषोत्तम मासहरू पनि तीर्थमा गएर स्नान गर्न पाइयो भने पहिले तीर्थलाई प्रणाम गर्नुपर्छ। यहाँहरूले जानिराख्नु होला, देवघाट जानुभयो, कालीगण्डकी जाँदै हुनुहुन्छ भने एकैचोटि म त नदीको किनारमा आइपुगेँ भनेर झम्मै हाम फाल्नु हुँदैन। पहिले तीर्थलाई प्रणाम गर्नुपर्छ, सकेसम्म दण्डवत गर्नुपर्छ, यसो गोडा राखेर भूमिलाई म आज सौभाग्यले आइपुगेँ, हे गङ्गा, जहाँ हुनुहुन्छ सबै गङ्गा हुन्, चाहे देवघाट जानुहोस्, यमुना जानुहोस्, हे गण्डकी मलाई पवित्र पार्नुहोस्, म धन्य भएँ भनेर त्यो धरतीलाई, त्यो भूमिलाई प्रणाम गर्ने। नभए पनि यसरी भूमिलाई प्रणाम गरेर त्यस पछाडि स्नान गर्ने। किनकि बावलीमा, कुवामा, पोखरीमा, समुद्रमा, गङ्गामा नुहाउनका छुट्टा छुट्टै विशेषताहरू यहाँनिर वर्णन गरियो। त्यहाँ पुगे पछाडि देवताहरूलाई, त्यहाँका सबै नदीनालाहरूलाई तर्पण दिन पनि सकियो, सूर्यलाई पनि तर्पण दिन सकियो। दक्षिण फर्केर पनि तीर्थमा गएर ढुबुल्की मारेका छौँ भने त्यहाँबाट पनि तर्पण दिन सकियो। पितृहरूको नाममा केही चाहिँदैन, नाम भन्ने, तर्पण दिने, त्यही पानीमा बसेर। अनि अब स्नान गरिसके पछाडि कस्तो वस्त्र धारण गर्ने त भनेर भन्दा यहाँनिर भन्नुहुन्छ, ततस्थ वाशसी शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदाधार्यं ब्राह्मणेन विजानतः। आज नीति नियम आचरणका कुराहरू छन् नि, यो कुरा जान्नुपर्छ। अब गर्न पाइएन भने पनि सुन्दा आनन्द लागोस् न। हेर कति राम्रो हाम्रा ऋषिमुनिहरूले मत चलाउनु भएको रहेछ हाम्रै शरीरको लागि, हाम्रो स्वास्थ्यको लागि। आज रोग किन आइरहेको छ, कोरोना किन आइरहेको छ मान्छे? आज कोही अगाडि बढ्न नहुने, अर्को देश अगाडि बढ्यो कि अर्कालाई ईर्ष्या हुन्छ, डाह हुन्छ, मभन्दा अगाडि आर्थिक सम्पन्न भयो, कसरी हुन्छ सिद्ध्याउने रणनीतिमा लागिरहेका छन्। आज मान्छे तमाम रुनु परेको छ भौतिक सुख सुविधा प्राप्त गरेर पनि। यसको बारेमा धेरै कुरो म भन्दिनँ हो। अब थाहा छ, त्यस पछाडि कपडा शैली पनि शुद्ध कपडा, सेतो कपडा अथवा शुद्ध धोएको, धौतर वस्त्र भन्छ, धोएका कपडाहरू। पूजा आजा गर्दा यहाँहरूले यस्तो विचार गर्नुहोस् कि धोएका कपडाहरू छन् भने त्यो शुद्ध नि, त्यसलाई भगवानको पूजा गर्नुहुन्छ। व्रत बस्नुहुन्छ भने स्नान गरे पछाडि शुद्ध लगाउने। अब यदि भगवानको पूजा गर्नु र आफ्ना दैनिकी हुन् भने त्यो आफ्नो तरिकाले त्यसमा पनि शुद्धता पवित्रमा विशेष ख्याल गर्नु पर्दछ हो। अब थाहा छ, त्यस पछाडि गएर सेतो वस्त्रमा धेरै धेरै ठुलो शक्ति पनि छ। अहिले पनि हाम्रा बुबा आमाको मृत्यु हुन्छ होइन, आसोज बार्ने भन्छौँ, 13 दिनसम्म सेतै कपडा लगाउँछौँ, किनकि त्यसमा शुद्धता हुन्छ, सात्विकता हुन्छ। अब कतिजना आमा दिदीबहिनीहरू श्रीमान बितेपछि विधवा भनेर भनिन्छ, उहाँहरूलाई पनि सेतो भनेको व्रतमा लाउने चिज, अन्यथा केही पनि होइन। सेतो लाउनै पर्छ, किनकि व्रतको दिन सेतो पहेँलो लगाउनु राम्रो हुन्छ।
एउटा व्रतको आचरण हुन्छ, त्यसैले 1 वर्षसम्म त्यो लाउने कुरा भनेको म व्रतमा छु है, मेरो बुबा आमा बित्नु भएको छ है, यो अरूले पनि थाहा पाउन्। कति सुविधा छ हेर्नु त। यसले चाहिँ यो दुःखमा रहेछ, जे भए पनि यसले सुख मनाएको रहेछ भन्नको लागि। अब अहिले त हामीलाई अप्ठ्यारो हुन्छ, जागिरी बिजनेस व्यापार छ, बोय म रुनी कपडा लगाएर मातापिताको याद गर्छु भनेर 12-13 दिनमै फुकाइदिन्छौँ हामी। तर त्यो भने त्यो व्रतको सेतो कपडा लगाए पछाडि मान्छेलाई थाहा हुन्छ यिनीहरूले बुबा आमाको दुःख भोगेका रहेछन्। अरूकोमा त सेतो कपडा लगाइँदैन, बुबा आमाकामा लगाइन्छ। कि व्रतमा बसिएको छ नि, सात्विकतामा बसिएको छ। म गलत गर्दिनँ, बुबा आमाले मलाई बडा सच्चा प्यार प्रेम दिएर जन्माउनु भयो भने म त्याग तपस्या गर्छु भन्ने भाव हो। सम्भव हुन्छ भने अब नबार्नेहरूले त्यही तरिकाले आफ्नै तरिकाले गर्ने चलनहरू पनि छन् है त, त्यो कुराहरू हुन्। त्यसैले यहाँ विधवालाई पनि त्यो सेतो कपडा लाउनै पर्छ जीवनभरि, श्रीमान बिते पछाडि भन्ने त्यस्तो कुरै होइन। विधवा भनेको बेसहारा पनि हो। बेसहारा भनेको अब श्रीमान गए पछाडि पनि छोराछोरी हुन्छन्, सन्तान हुन्छन्, को हुन्छ यहाँ बेसहारा? कोही पनि छैन। यस कारणले गर्दा श्रीमानले दिएको होइन रातो साडी, रातो कपडा। त्यस कारणले श्रीमान गए पछाडि अब एकल महिला भन्छन् आजकल, फेरि एकल महिला। अब यो कुरो म अहिले यहाँबाट व्याख्या गर्दिनँ, फेरि अहिले धेरै सङ्घ संस्थाहरू पनि छन्। यस कारणले गर्दा हेर्नुहोस्, छोरा छोरी भगवान हुनुहुन्छ, अरू कसै यो संसारमा एक्लो सबै, एक्लै पुरुष हो एक्लै स्त्री हो, यो हिसाबले सम्झिनु भने एक हो देव, भगवान पनि एक हुनुहुन्छ। त्यसैले हाम्रो सहारा परमात्मा, जो परमात्माको सहारा हुन्छ उसको जीवन कहिले उजाड हुँदैन। मैले अस्ति एक दिन भनेको थिएँ सायद, श्रीमान बितेर गए भन्दैमा सिउँदोमा सिउँदो उजाड जिन्दगी जीवनभर रोएर कष्टमा विपत्तिमा कहिले बिताउनु हुँदैन। परमात्मा छन्, सन्तान छन्, यो त प्रारब्ध हो, कसैको श्रीमती कसैको श्रीमान, यो त संसारी खेल हो। अब कथा धेरै छन् नि त, यस कारणले गर्दा यो हो। त्यसैले कोही व्यक्ति बेसहारा छैन, जसको परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ, जसले ईश्वरलाई नजिक राखेको छ भने त्यो कहिले बेसहारा हुँदैन। यही कुरो हो। त्यस पछाडि कपडाहरू लगाइयो। पछि भागवतमा यसपालि म धेरै कुरा भन्छु है, त्यसैले मैले हिजो पनि भने यसपालि हाम्रो मङ्सिरको 9 गतेदेखि हुने श्रीमद् भागवत महापुराणमा बडा धेरै आनन्द आउनेवाला छ। धेरै कथा हामी सुन्ने पनि छौँ, सत्सङ्ग हुनेछ, त्यो समय मिलाइराख्नु होला, कसो कसो गरेर हुन्छ हजुरहरूले है। अब यहाँ भन्नुहुन्छ त्यस पछाडि के गर्ने त भनेर भन्दा, अब पूजा कोठामा जहाँ बसिन्छ त्यहाँ आचमन गर्ने। आचमन गर्दाखेरि आवाज आउनु भएन, पानी खाए जस्तो पनि गर्नु भएन। ट्याक्क पञ्चपात्रबाट दाहिने हातमा यस्तो गाईको जस्तो मुख जस्तो बनाउने कान्छी औँलो र यसलाई ट्याक्क जोडेर अनि देब्रे हातबाट ओम बिस्तारी आवाज नआइकन है केशवाय नमः नारायणाय नमः मा 3 चोटि आचमन गर्ने। त्यस पछाडि चौथो चोटिमा हस्तो प्रक्षालयामि ऋषिकेशाय नमः हात धुने। अब त्यस पछाडि आचम्य तिलकम कुर्यात् गोपी चन्दन मृत्स्नया। अब त्यस पछाडि के गर्ने त तिलकम कुर्यात्, तिलक लगाउने। अब टीका तिलक कस्तो लगाउने? कहीँ कहीँ पुराणमा ब्राह्मणले यस्तो लाउनु, क्षत्रियले यस्तो लाउनु, वैश्यले यस्तो लाउनु, यो आदि इत्यादि भनेको छ। तर वास्तवमा तपाईहरु के हो भने यहाँ हामी भगवानका भक्त, बुझ्नु है यो कुरो। टीका कस्तो लगाउने निधारमा भनेर भन्दा यहाँ भन्नुहुन्छ ब्रह्मलाई प्राप्त गर्नको लागि, ईश्वरलाई प्राप्त गर्नको लागि 2 प्रकारका 3 अधिकार चाहिँ टीकाको रहेको छ। ऊर्ध पुण्ड्रम त्रिपुण्ड्रम वा मध्ये छिद्रम प्रकल्पय निवसत्यूर्ध पुण्ड्रे तु श्रिया सह हरिस्वयं। टीकामा साक्षात लक्ष्मीको वास भएको हुन्छ। निधारमा लाउने टीका छ। अरु केही नभए पनि बिहान एकछिन पूजा गरिन्जेल पनि निधारमा टीका चन्दन लगाइयो भने बडा आनन्द आउँछ, शीतल हुन्छ, प्रेसर हुँदैन जीवनमा, तनाव हुँदैन। यहाँनेरि आज्ञा चक्र छ। यो दुईटा, यो तेस्रो नेत्र भन्छौ नि भगवान शङ्करको, यहाँ भित्र एउटा आज्ञा चक्र छ क्या। त्यसैले यसलाई शीतल रहन्छ, क्रोध हुँदैन, तनाव हुँदैन निधारमा टीका चन्दन लगाउने गरियो भने। अब अर्को कुरो पनि तपाईहरुलाई म बताऊं के त भनेर भन्दा ऊर्ध पुण्डम त्रिपुण्ड्रम वा, अब अरु पनि छ। अब जस्तो कसैले ठाडो पुण्ड लाउनुहुन्छ, कसैले त्रिपुण्ड लाउनुहुन्छ, ऊर्ध पुण्ड त्रिपुण्ड, अथवा कसैले यहाँ गोलाकारको रूपमा पनि लाउनुहुन्छ। सकेसम्म गोलो थ्याप्चो चाहिँ सकेसम्म नलगाउनु, अलिकति थोरै लामो तान्नु भनिन्छ क्या। त्यो नित्य यसो टीका लगाउँदा चाहिँ अब कुन देवतालाई मान्नुहुन्छ त्यो अनुसार पनि गर्नुहोस् है। ऊर्धपुण्ड भनेको यस्तो माथि गएको, त्रिपुण्ड भनेको यस्तो भोलेनाथ,
हैन। देवताहरूका पनि निधार त खाली छैनन्। त्यसैले त्रिपुण्ड लाउँदाखेरि भस्म चन्दन जो हुन्छ अष्टगन्धकहरू त्यसरी ठ्याक्क लाउने। बीचमा फेरि के हो, छिद्र पनि हो, छिद्रम प्रकल्पयेत। अनि ऊर्ध्वपुण्ड लाउँदा पनि यस्तो गरेर माथि ठाडो लगाइएको हुन्छ। बीचमा अब कसैको चाहिँ श्याम बिन्दी हुन्छ, कसैको श्री हुन्छ, कसैको के हुन्छ, आफ्नै तरिकाका हुने तिलक चन्दनहरू पनि। त्यसैले जुन भगवानसँग प्रेम गर्नुहुन्छ, जोसँग इष्ट रहनुहुन्छ, उहाँको जस्तो टीका चन्दन छ त्यस्तै लाउँदा पनि हुन्छ। त्यसैले मेरो जाति जस्तो छ त्यस्तो टीका चन्दन होइन, तपाईले कुन भगवानलाई मान्नुहुन्छ त्यस्तै टीका चन्दन लगाउनुहोस्, त्यहीबाट पार हुन्छ। तर यहाँ गोपी चन्दनको धेरै ठुलो महत्त्व बताउनु भयो। किनभने गोपी चन्दनको माटोले 12 अङ्गमा टीका लगाउनाले, यता यता सबै यी अङ्गहरूमा टीका लगाउनाले साक्षात मान्छेले उसलाई चाहिँ भगवानकै एउटा स्वरूप सम्झिनु पर्दछ। किनभने अब टीकाको पनि सेतो टीकाले के गर्छ, पहेँलोले के गर्छ, रातोले के गर्छ यहाँ भन्नुहुन्छ पुरुषोत्तम महात्म्यमा। श्वेत ज्ञान करम प्रोक्तम रक्तम भस्य करम नृणाम पीतम सर्व रिद्धिम प्रोक्तम अन्यतु परिवर्जय। यी 3 प्रकारका टीका विशेष गरेर लगाउनु राम्रो हुन्छ। कुन कुन भनेर भन्दा सेतो टीको ज्ञानको प्रतीक हो, ज्ञानको ध्यानको एकाग्रताको प्रतीक हो। कुन कुन सेतो कलरको, चाहे भस्म होस्, चाहे विभूति होस्, चाहे गोपी चन्दन होस्, त्यसले चाहिँ के गर्छ हामीलाई श्वेत ज्ञानम, ज्ञान प्रदान गरिदिन्छ, विवेक प्रदान गरिदिन्छ, बुद्धि बढाउँदछ। अब रातो टीकाले चाहिँ, रातो टीकाले मानिसलाई बसमा गर्न सकिन्छ, अरूलाई पनि आकर्षित गर्न सकिन्छ, आफ्नो पनि सुन्दरता बढ्छ रातो टीका लगाउनाले। रातो टीकाले अरूलाई बसमा खुसी प्रसन्नता, दशैंमा रातो टीका किन, खुसी प्रसन्नता हो। अनि त्यस पछाडि गएर यहाँ भन्नुहुन्छ पहेँलो टीकाले सारा समृद्धि ऐश्वर्य दिन्छ, धन दिन्छ, सुख दिन्छ। पहेँलो अष्टगन्ध, केसर अथवा त्यो घोटेको हुन्छ नि श्रीखण्ड, रक्तचन्दन, सानो थोरै थोरै पनि हामीले टक्क लगायौँ भने त्यसले हामीलाई के दिन्छ, धन दिन्छ। पहेँलो टीकोले चाहिँ के दिन्छ, धन प्रदान गरिदिन्छ, लक्ष्मी बढाउँछ, पैसा बढ्छ। लु हेर्नु त घाटा रहेछ त हामीलाई, भन्नु न हो घाटा छ त भन्नु त कहिले घाटै छैन। शास्त्रले अब लाउँदैनौ त हामीलाई नोक्सान थियो। त्यस कारणले गर्दा पापम सुकृति रूपम तुम जायते तस्य देहेन। जसले अन्जानमा पनि निधारमा टीका लगाइदियो, चन्दन लगाइदियो भने पापम, पाप गरे पनि सुकृत, त्यो पुण्य रूप हुन्छ पो भन्थ्यो त। जायते तस्य देहेन, उसको देह नि बडा पुण्यदायक हुन्छ। शङ्ख चक्रादि चाहिँ झन् शङ्ख चक्रको चिन्है बनाएर लगायो भने त त्यसमा त यमराजका दूतहरू पनि परबाट उही भन्छन्, परबाट। धर्मराजले पनि भन्नुहुन्छ हुँदैन हुँदैन, यसको छेउछाउ नजाउँ, किन यसले त गोपी चन्दन लगाएको छ, त्रिपुण्ड लगाएको छ, ऊर्ध्वपुण्ड लगाएको छ। त्यस कारणले गर्दा लु हुँदैन है, हुँदैन भनेर उनीहरूका छेउछाउ नि यमराजका दूतहरू आउँदैनन्। पापकोटि युतस्यापि तस्य किम कुरुते यमः। त्यस्ता व्यक्तिहरूलाई यमराजका दूतहरूले के गर्न सक्छन्, केही गर्न सक्दैन। किनकि त्यहाँ टीका लगाए पछाडि भगवानको चिन्ह हुन्छ, भगवानको चिन्ह भए पछाडि यमराजका चिन्ह त कुनै नि छैन। त्यस कारणले भक्तवृन्दहरू कहिले कहिले निधारमा टीका चन्दन जरुर लाउने गरौँ। यो सुन्दरता हो, यो शोभा हो। कसैले भन्ला टीका चन्दन लगाएर के भयो, भगवान पायो भन्दा भगवान त पाएको छैनौँ, तर त्यो अनुभूति त हामीले गरिरहेका छौँ, त्यो आनन्द हामीले प्रकट गर्न खोजिरहेका छौँ। 1-2 वर्षसम्म चन्दन लगाएरै भगवान त पाइने होइन, तर के हो भने यो श्रृङ्गार भगवानका भक्तहरूले गरौँ सकेसम्म। त्यो गऱ्यौँ भने हाम्रो जिन्दगी पनि सफल रहन्छ। एउटा कुरो तपाईहरुलाई मात्रै भन्छु म, के भनेर भन्दा जिन्दगीभरि टीको नलगाए पनि के भएर, मरे पछाडि त जसको मृत्यु हुन आँट्यो अनि मृत्यु भयो भने हतार हतार लगेर तुलसीको मुठमा लगेर ल्याउ न हो चन्दन दल दिउँ भन्छन् त्यो। जिन्दगीभरि यत्रो, अरे यो निधारको के काम त हो। टीका लगाइयो भने कतै आकर्षक हुन्छ, सुन्दर हुन्छ। दिनै पछि टीका लगाउने मान्छेले, चन्दन लगाउने मान्छेले एक दिन लाएन भने कस्तो ऐना देख्दा पनि रिस उठ्छ। यो अनुमान देख्दा हो त, त्यो बानी त्यस्तो हो, रिस पो उठ्छ। टीका चन्दन हेर्नै मन लाग्दैन, काली निधार। त्यस कारणले गर्दा यो त एउटा शोभा हो, श्रृङ्गार, सफलताको सूचक हो, प्रेम, मर्यादा, भक्तिको सूचक पनि हो है।
कोसिस गरौँ सम्भव हुँदा, नभए पनि पानीको टिको त लाउनु भनेको छ। अरू केही भएन, तपाईँ देश विदेशमा हुनुहुन्छ पाइँदैन भने पानीको टिको भए पनि लाउनु अरे। चन्दन बन्दन पाइएन, लकडाउनले प्लेनहरू चलेकै छैनन्, गएकै छैन कतिवटा देशमा। नभए त त्यहाँ पनि टिका चन्दन सबैले लाएर हिँड्दै हुन्छ। नभए पानीको भए पनि जस्तो लाउने हो तान्ने, नुहाउने बास भयो, पानीको टिको लगाएँ भन्ने हुन्छ। अरू पुराणमा प्रसङ्ग छ। अब हेर्नु है कति धेरै नियमहरू छन् नि, आज सकिँदैन नि यो फेरि, भोलि पनि हुन्छ। अब मैले सक्न आँटेँ आजको समयले चाहिँ। अब यस पछाडि चन्दन मैले भन्दै थिएँ नि, त्यसैले जसको मृत्यु हुन आँटो गोपी चन्दन छ, टीका अष्टगन्धक छ भने त्यो यसो घोटेर लगाइदिने चलन छ त हजुर यहाँ निधारमा। जीवनभर नलगाएर के भयो? अन्तिममा त कमसेकम यमराजका दूत आइहाल्यो भने उसको त्यो यातना शरीर, उसको भौतिक शरीर त सक्यो, तर उसको यातना शरीरलाई केही भए पनि सुख होस् भनेर त त्यो लगाइदिएको हो नि त, शास्त्रले भनेका छन् नि त। हो नि, यस कारणले गर्दा चन्दन लगाइदिन्छ यहाँनिर। अरू माला झन्डा उडाएर केही पनि हुनेवाला छैन। महँगा महँगा माला लिएर जाउँ केही फरक पर्दैन, गयो शरीर गयो। तर तुलसीको मोट एउटा पत्ता एउटा परोस्, शालिग्रामको जल जरुर परोस्, निधारमा टीका यसो चन्दन माटोको यसो लगेर लगाइदिनुहोस्। त्यही अब कुनै पार्टीका झन्डाहरू उडाउन् कि अब यो त आफूले आफ्नो प्रभाव बढाउन, म गएँ फलानु पार्टीको हाम्रो मान्छे गयो भनेर झन्डा लिएर जान्छन् हतार हतार। त्यस कारणले गर्दा सबै स्वार्थकै पछाडि, मृत्यु पछाडि पनि कसै न कसैले स्वार्थ लिइरहेको हुनसक्छ। पार्टीको होइन, परमात्माको हो त। मृत्यु पछाडि परमात्माको हुने कोसिस गरौँ हामी। त्यस कारणले गर्दा निधारमा टीका चन्दन लगाइदिनु, अन्तिममा त लगाइदिनै पर्छ। उसलाई जान आँट्यो भने पनि, अरू केही नभए पनि यो संस्कार सिकिराख्नुपर्छ। कसैको मृत्यु हुन आँट्यो घरैमा सुखद होइन, अब जे भए पनि एउटा उमेर अवस्था पुगेर भने यसो चन्दन लगाइदिने, तिलानीको पानी बनाउने, दियो बालिदिने, यही त हो नि हामीले जान्नुपर्ने। पिएचडी गरे पनि, डक्टर भए पनि, पाइलट भए पनि जान्नुहोस् न यो। अब मेरा बुबाको लागि मैले रोएर हुँदैन, आमाको लागि रोएर हुँदैन। भगवानको धाम जाने कर्म हामीले त सत पुत्र पुंनाम्नो नरक त्रायते इति पुत्र, पुंनाम गरेको नरकबाट बचाउने पो हामी पुत्र हो। सम्पत्ति मात्रै कहिले आउँछ, बुबा आमा गए पछाडि कहिले आउँछ यो सम्पत्ति वैभव, यो मात्रै गर्नु हुँदैन। के गर्नु भन्नु त, हामीले लान पाउँछौँ र हाम्रो स्वामी हुन्छन् र हुँदैन। त्यसैले सबैका स्वामी परमात्मालाई यो भाव गरिदिनु, अरू केही पर्दैन। यति जान्यो भने असल सन्तान हुन्छ। नआत्तिनु, कसैको प्राण जान आँट्यो भने सबै थोक भयो, बरु खाटबाट तल झारिदिनु, खाटमा मृत्यु हुन नदिनु, सकेसम्म भुइँमा कुशहरू छन् भने ओछ्याएर त्यहाँ राख्ने हो कि। सब वैज्ञानिक यसले सबै ऊर्जा छ तुलसीको मोठमा, कुशमा। आज धेरै लामो हुन्छ, फेरि चर्चा गरौँला। अब अन्तिममा एउटा श्लोक भन्छु। त्यस पछाडि के गर्ने त, त्यो लगाइदिने, टीका चन्दनको पनि यो लगाउने आफ्नो श्रद्धा अनुसार। त्यो व्यक्ति त बहुत महान हो, भगवानकै स्वरूप। आफूले लगाउन सकिएन शङ्ख चक्रादि चिन्हानि दृश्यन्ते यस्य विग्रहे, मर्त्यो मर्त्यो नविज्ञाय सनित्यम भगवत तनु। कसैले निधारमा यदि टीका लगाएको छ, चन्दन लगाएको छ, आफ्नो चाहिँ छैन भनेर पिर नलिनु र तिनीहरू त लाउँछन्। ती लाउनेलाई परैबाट प्रणाम गर्नु। भगवत तनु यो नसोच्नु कि यिनीहरू कोही हुन्, यी भगवानकै शरीरधारी रहेछन्। हेर रुद्राक्ष तुलसी लाउँदा रहेछन्, टीका चन्दन प्रणाम गरेँ है मैले, यात्रा मङ्गलमय भन्छ, यात्रा मङ्गलमय भन्छ। हो अब भक्तवृन्दहरू, यस कारण धेरै महिमा छ। आखिर यत्रो यो निधारको के काम भन्नु त? कसैले गाडी कुदाउन पनि माग्दैन, कसैले फुटबल खेल्न यो देउन, यो निधारको के काम त? चन्दन वन्दन हामीले गरौँ, पूजा गर्छौँ भने गरौँ, आफ्नो श्रद्धाले गरौँ, विवेकले गरौँ, जलको टीका लाउँ, भावको टीका लगाउँ, बस यही कुराहरू हुन्। त्यस पछाडि गायत्री जप्ने, टीका लगाइसके पछाडि के गर्ने? अब गायत्री जप्ने। गायत्री जप्दाखेरि पूर्व फर्केर गायत्री जप्ने या उत्तर फर्केर। अब एउटा कुरो अन्तिमको दुईटा सूत्र त भन्नै पर्यो, 5 मिनट लामो भएर पनि के गर्ने, समय हाम्रै हो। के भने साह्रो धेरै समस्या चाहिँ पूजा कोठा कतापट्टि राख्ने, कता फर्काउने, आजकल समस्या जहाँ पनि। यहाँ के भनेको छ भने वास्तवमा पूजा गर्दा कसरी गर्ने भनेर यहाँनिर वर्णन गर्नुहुन्छ। यसमा केही अल्मलिने कुरोहरू पनि छैन। यति एउटा कुरो हामीले जानु पर्वदो छ, के त भनेर भन्दा कि पूर्व फर्केर गर्ने कि उत्तर फर्केर गर्ने। कता कता कि पूर्व कि उत्तर फर्केर। पूर्व फर्क्यौँ भने भगवानलाई पश्चिम फर्काएको हुन्छ, आफू पूर्व फर्कियो, यो विधिले गर्ने कि उत्तर फर्कियो।
अब हेर्नु न कहाँ कहाँ ठुला ठुला मठ मन्दिरहरू छन्, त्यही तरिकाले बनेका हुन्छन्, त्यही भगवानको घर हो, त्यसलाई पूर्व फर्काउने व्यवस्थित। हामीले त एउटा सानो कोठो, कहिले भान्साघरमा पनि गुरु कतिले भन्छन् भान्साघरमा पूजा कोठो बनाउनु हुँदैन रे, आत्तिएर फोन गर्नुहुन्छ गुरुलाई, यस्तो सत्यनाश हुने होइन। अब एउटा भाँडा बालमा बस्नुभएको छ, दियो पनि बाल्न मन लाग्छ, एउटा कोठामा त्यहाँ हुँदैन भन्ने कुरो हुँदैन, त्यो कुरो होइन, त्यसको पछाडि नलाग्नु होला तपाईँ। म भगवानलाई मनमा हटाउनुहोस्, भावमा हटाउनुहोस्। त्यस कारणले गर्दा कि पूर्व फर्केर पूजा गर्ने कि उतापट्टि फर्किने, उत्तर फर्किने, सबैभन्दा राम्रो यो दक्षिणतिर फर्केर पूजा नगर्ने। आफू दक्षिण फर्किनु भएन, त्यस्तो चाहिँ नहोस्। अब भनेको कसैले पश्चिमबाट पूर्व पनि फर्काएर गर्नुभएको हुन्छ, तर बिहान अब फेरि बिहान बेलुकै दिउँसै सारी राख्ने पनि कुरो भएन। यस कारणले गर्दा कि पूर्वमुख हुने कि उत्तरमुख गर्ने, अरू सक्यो, अरू कसैको अलमलमा नलाग्नुहोस्। यो भएन कतिले भनिदिन्छन्, कतिले डर देखाइदिन्छन्, त्यसको पछि नलाग्नुहोस्, धुपबाती गर्नुहोस्, भगवानको याद गर्नुहोस्। आजको कथालाई यही। अब यस पछाडि यसपालि साह्रै राम्रा कुराहरू आउँदैछन्। अब यस पछाडि गायत्री जप्ने कुराहरू छन्। गायत्री किन जपिन्छ, गायत्री जप्नाले के हुन्छ, कतिचोटि गायत्री जप्ने, कुन कुन मन्त्र जप्ने, यी सारा बारेमा हामी पुरुषोत्तम भगवानकै यो साधना आराधना, कुनै पनि व्रतका नियम यही हुन्छ चाहिँ भन्ने पनि, शौचालय गर्ने त्यही हो, पूजा गर्ने त्यही हो, सूर्यलाई अर्घ्य दिने पनि त्यही हो, स्नान गर्ने त्यही हो, टीका छन्द कति पनि बेर लाग्दैन, यहाँ भन्दा मात्रै आधी 1 घन्टा लाग्यो। यो 5 मिनटको काम हो साँच्चै भन्ने हो भने भक्तहरूको लागि। यस कारणले गर्दा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथा पुरुषोत्तम भगवानका चरित्रहरूलाई यहाँहरूले सुनिदिनु भयो। केही न केही आफ्नो जीवनमा पुण्य कमाउने, आफ्नो जीवनमा केही न केही प्रेम गर्ने, यो अमूल्य मानव देहलाई भगवानसँग जोड्ने, हामी आत्मा परमात्माको खोजी गर्नेहरूको लागि यी आचरणका कुराहरू, यी नियमका कुराहरूले अरू प्रेम र पवित्रता बनाओस् भन्दै आजको कथा सत्सङ्गबाट हामी सबै बिदा हुन्छौँ। यहाँहरू सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण राम राम राम, हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवान मलागो साम्रोमाना, पुरुषोत्तम भगवान मलागो साम्रोमाना। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम राम राम, हरे राम राम राम, हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम राम राम।